And so similarly, after this general fertility rate, we have next one, age specific fertility rate, ASFR. Yes, ASFR, age specific fertility rate. Or we have different methods. We have different methods to um, measure fertility rate. Among them, the first one is what? CBR, second one is GFR, and third one is ASFR. You think the fertility rate, the measures of, among the measures, it is the third measure of measuring fertility rate. Right? Uh, like according to age-specific fertility rate, ASFR is the total number of live birth per 1,000 million women's population of specific age group. अब हेर है, यसमा तिमीहरूले फोकस गर्नुपर्ने भनेको कहाँनिर हुन्छ भने यो स्पेसिफिक एज ग्रुप भन्ने हो है, स्पेसिफिक एज ग्रुप अफ द रिप्रोडक्टिभ पिरियड. यु सुड फोकस. ल स्पेसिफिक एज ग्रुप अफ द रिप्रोडक्टिभ एज भनेको जस्तो रिप्रोडक्टिभ एज भनेको 15 to 49 हुन्छ हैन, 15 to 49 रिप्रोडक्टिभ एज. बट बिट्विन 15 to 49 there might be other specific age group. Suppose 15 to 20, 20 to 25 हैन, यो चाहिँ पर्दाखेरि स्पेशल्ली 5 years interval है, and suppose 4 years maybe, and then 15 to 29, no, 25 to 29, yes, and then 30 to maybe 34 or 35, means it has specific age group. कुनै त्यो रिप्रोडक्टिभ पिरियड भित्रको कुनै खास उमेरहरू दिएको हुन्छ. जस्तो 15 देखि 49 वर्षभित्रमा पनि अब त्यहाँनिर के हुन्छ, कोही के हुन्छ 35 वर्षमा बच्चा जन्मिएको हुन्छ, कोही भनौँ न 40 वर्षको महिलाले जन्माएको होला, अथवा कोही 30 वर्षको महिलाले जन्माएको छ भने त्यहाँनिर के हुनसक्छ भन्दा डिफ्रेन्स हुनसक्छ होइन. जस्तो मस्टली के हुन्छ भने अराउन्ड 20 to 30 को रिप्रोडक्टिभ एज चाहिँ के हुन्छ, हाई रिप्रोडक्टिभ एज हो. मस्टली मस्ट अफ देम भनेको धेरै जसो भनौँ न बच्चाहरू जन्मने भनेको 20 देखि 30 वर्षको उमेर समूहको महिलाबाट धेरै बच्चा जन्मिने गर्छन् प्राय है युजल्ली. र यो के हो त भने यदि हामीले त्यसरी लियो भने चाहिँ खास कुन उमेरका महिलाले कति बच्चा जन्माउँछन्, अर्थात् कुन उमेरको महिलाबाट धेरै जन्मदर हुने गर्छ भन्ने कुरालाई हामीले फाइन्ड आउट गर्न सजिलो हुन्छ यसबाट चाहिँ हैन. अब ल हामीले हेर्ने हो भने अब हेर यसमा भनेको BA डिभाइड ASFR इक्वल्स टु BA डिभाइड PFA. FA means fertility, that you should remind it. सर यो वुमेनको मात्र हुन्छ, वुमेनको मात्र हुन्छ? मैले बुझिन यो के रे, यो फर्टिलिटी रेटहरुको च्याप्टर भनेकै वुमेनलाई त्यो गरे हुन्छ हो भने के. यो लेसन 2 भनेको एकदमै तिमीहरुको लेसन 2 हैन, लेसन 2 लामो पनि छ हैन. यसमा चाहिँ हामीले सबै कुरा पढ्नु पर्छ. लेसन 2 अलि टाइम लाग्छ तिमीहरुलाई सिकाउन. झन्डै तिमीहरुको पेज नम्बर 15 देखि लिएर अरु च्याप्टरको तुलनामा यो कम्प्यारेटिभली लङ छ है. झन्डै पेज नम्बर 15 देखि लिएर तिमीहरुको 67 सम्म छ है, अनि अलि लङ छ के यो. ल हेर यसको के हुन्छ त भन्दा के ASFR equals to BA. BA means total number of live births given by women of specific age group. Suppose 20 देखि 25 होला हैन, अथवा 25 देखि 30 होला. यो के हुन्छ भन्दा एज लिमिट हुन्छ है.
यसपछि हाम्रो अर्को मेथड है, अर्को छ आर, टोटल फर्टिलिटी रेट। अब टोटल फर्टिलिटी रेट निकाल्नको लागि हामीलाई के चाहिन्छ? TFR is the average number of the live births to a woman throughout her reproductive period. Okay? It can be calculated with the following formula. यो चाहिँ यो फर्मुला अनुसार हामीले क्याल्कुलेसन गर्न सकिन्छ र यो के हो त भने कुनै कुनै महिलाले एउटा रिप्रोडक्टिभ एज भरिमा अर्थात् सम्पूर्ण जुन 15 देखि 49 वर्षसम्मका महिलाहरूको जम्मा जनसङ्ख्याले के गर्ने हो, जम्मा जन्मिएका लाई अनि 5 ले के गर्ने, मल्टिप्लाई गर्ने। 5 मल्टिप्लाई सिग्मा ASFR, जुन चाहिँ ASFR आएको हुन्छ है, हामीले जुन एज स्पेसिफिक फर्टिलिटी रेट निकाल्ने अथवा त्यो निकालेका हुन्छौँ, त्यो निकालेपछि के गर्ने, त्यसलाई मल्टिप्लाई एन्ड देन इन्टु सिग्मा गरिदिने त्यहाँनिर है। सिग्मा 5 इन्टु सिग्मा ASFR डिभाइड बाई 1000 हुन्छ यसको चाहिँ है। अब यसलाई TFR भनेको टोटल फर्टिलिटी रेट भइहाल्यो, ASFR सिग्मा ASFR भनेको तिमीहरूले के गर्ने त भन्दा सम अफ के गरिदिने, जुन जोड दिने ASFR लाई जोड्ने हो है, र त्यसलाई के गरिदिने, मल्टिप्लाई बाई 5 गरिदिने। यो टोटल फर्टिलिटी रेट निकाल्न सकिन्छ। जस्तो एउटा क्वेसन गर, प्लिज राइट डाउन अ क्वेसन। राइट क्वेसन है, ओके। Can you? ल हेर, okay, write down a question. Age group. यो हुन्छ। अब यतापट्टि के गरिदिने भन्दा ASFR एज ग्रुप सपोज 15 to 19 एज ग्रुप राख्दै जाऊ। 20 to 24 चाहिँ 24, अर्को हुन्छ 25 to 29 25 to 29, अर्को हुन्छ 30 to 34 to 34, अर्को 35 to 39 35 to 39, र अर्को हुन्छ 40 to 44
44 र लास्टको के गरिदेऊ ल, यति गर्दा हुन्छ ल, यहीसम्म गरिदेऊ। अथवा एउटा थपिदिउँ न त ल है। यहाँको 45 टु 49। अब हेर त आयो कि आएन? सबै हाम्रो एज ग्रुपहरू यहाँ आयो। 15 देखि 19 देखि 20 24 हैन, 25 29 30 34 35 39 हैन, 40 44 हैन, 45 49 को यहाँनिर आइसक्यो। अब यतापट्टिको एसएफआर सपोज अब हामीले कुनै एउटा तथ्याङ्क राख्न सक्छौँ हैन। अब यसको कति छ? सपोज अलिक कम हुनु होला है, सपोज ल 80 हैन। अब यताको के हुन्छ? 6 है। यो सपोज 188 here suppose, and then ल अब यसलाई के गर तिमीहरूले यसबाट टीएफआर निकाल त ल। नाउ क्याल्कुलेट टीएफआर। Calculate TFR of the following data। यसको के गर्ने? TFR निकाल्ने। यसको 80 छ हैन, 80 आइसक्यो सपोज। अनि जस्तो स्पेसिफिक एज ग्रुप भनेका छौँ अघि हामीले पढ्दाखेरि हैन। अघि हामीले के भनेका छौँ भने सपोज यहाँनेरि हेर त, यहाँनेरि यसमा चाहिँ टोटल फर्टिलिटी रेटमा के गरेका छौँ के अरे, यसमा बीए बाई पीए भनेका छौँ हैन, के अरे पीएफए भनेका छौँ। अब जस्तो यो पीएफए चाहिँ अलरेडी के गरिसकेको, यो एएसएफआर आइसकेको हैन। स्पेसिफिक एज ग्रुप भनेको सपोज यसमा के हुन्छ, 15 देखि 19 वर्षबाट कतिजना एएसएफआर कति आयो त भन्दा 80 आयो, आइसक्यो एन्सर भने टोटल यही दिएको छ। अब यसलाई के गर्ने हो, यहाँनिर सम भनेको छ, यो यसको अर्थ के हो, यो यसको अर्थ सिग्माको अर्थ भनेको जोड भनेको हो। अब यसलाई के गर्ने, जोड्ने, पहिला यो टोटल अङ्कलाई जोड्ने, 82 36 188 277 39 र 13 लाई के गर्ने, जोड्ने। त्यसपछि के गर्ने, त्यसलाई 5 इन्टु यसको जोडेर जति आउँछ त्यो लेख्ने, 5 मल्टिप्लाई त्यो गर्ने, 5 ले मल्टिप्लाई गर्ने। त्यसपछि के आउँछ, यसको यसलाई 1000 ले डिभाइड गर्ने, यसको आन्सर आउँछ। यसको आन्सर सजिलो छ।
एकछिन सर क्याल्कुलेटर डाउनलोड गर्दैछु। If you use your logic, then answer is in also in question है। यो यसमा EPS मा चाहिँ आन्सर पनि क्वेशनमै दिएको हुन्छ, फर्मुला पनि क्वेशनमै दिएको हुन्छ, हामीले अलिकति लजिक मात्र लगाएर हेर्नु पर्ने, ट्याप पनि गर्नु पर्दैन त उ त। सपोज 80 प्लस 266 कति हुन्छ? 36 होला नि। 236 गर्दा कति हुन्छ? यसको 800 हुन्छ, टोटल 833 हुन्छ हैन। अनि यसलाई प्लस 188 गर्दा 504 प्लस 200 गर्दा कति भयो? 704 भयो हो। 504 प्लस 200 704 भयो। 704 प्लस 77 गर्ने, प्लस 77 गर्दा कति हुन्छ? 781 हुन्छ। 4 प्लस 77 81 हैन, प्लस 39 गरिदिने। 39 प्लस 13 गर्दा कति हुन्छ? 820 what 820 no, sorry 833 13 means that is plus 833 833 okay 833 अब के गर्ने? 833 लाई मल्टिप्लाई बाइ 5 गरिदिने। यसको आन्सर कति आउँछ? 4165 हुन्छ 4165 and divided by 4.165 divide by 1000 गर्दा कति हुन्छ? 1 2 3 4 4.165 4.165 आयो हो। 65 3 वटा 0 भनेको 65 1 को अगाडि यसलाई के गर्दा पोइन्ट हो। यसको टीएफआर के हुन्छ? 4.165 is your answer है। 4.165 is your answer। Complete now? So okay, now we have measures of mortality. See, measures of mortality are now we have finished measures of fertility. Now measures of mortality. It is the important component, or mortality is also an important component of population change, and it is a continuous process tending to reduce population, especially that mortality reduces populations, and it can be also calculated, or it can be also measured with the various measurement like CDR, ASFR, right, IMR, and similarly U5MR, right, and MMR are the basic measurement of mortality rate. Look, today we'll talk on the first one, crude death rate, CDR. Okay, so here one CDR. See, crude death rate, CDR, is the simplest and most common measures of mortality. It can be calculated by using the following formula. There is a formula to calculate CDR. CDR equals to CDR crude birth rate D divide by P multiply by 1000. See, D by P. P, that means median population. D, that is total number of death within a specified year, and the total median population of the same year is easier. Crude death rate, CDR, is the simplest and most common measure of mortality, right?
measure of mortality, it can be calculated. See, CDR equals to D by P multiplied by 1000, where D equals to total number of deaths in specified year and P equals to total mid-year population of the same year. It is too easy. Eh? Okay, so now please write a question. Suppose the mid-year population of a mid-year population of a city was 1,80,000, 1,80,000 1,80,000 in 2015 AD. In 2015 AD, full stop. If 1,500 people died, if 1,500 people died during the same year, full stop, find CDR. Find CDR. ल क्वेशन यो इसको CDR पत्ता लगाएर please send me a message, okay? So likewise, we have next ways to measure mortality. What is that? Age specific death rate. Age specific death rate, ASDR, is the another way to measure mortality. It can be calculated by using the following formula. That is, ASDR equals to DA divided by PA multiplied by 1000. Okay, so what? DA divided by PA multiplied by 1000 is the formula to calculate ASDR, or age specific death rate, where DA equals to total number of death of the persons in a given year of the specified age group. Specified age group, that is A, and PA equals to total mid-year population of the same year of and of the same age group. यसमा के हुन्छ भने जस्तो मर्नेको कुन ग्रुप भित्रको, जस्तो हामीले एउटा कुनै ग्रुप दिएला हैन, 20 देखि 40 वर्षसम्मको भनेर दिन सक्छ, एज स्पेसिफिक हैन। अब एज स्पेसिफिक 20 देखि 40 वर्षसम्मको भयो हैन भने यसलाई के गर्न सकिन्छ त भन्दा, अब यो मर्नेको संख्या पनि त्यही 20 देखि 40 वर्ष भित्रको के गर्ने हो, लिनुपर्ने हुन्छ। अर्थात् सपोज 1 देखि 4, अर्थात् 5 देखि 9 और 10 देखि 14 हैन, यसलाई के गर्ने, लिन सकिन्छ है। यो लङ नलिएर सर्ट ड्युरेसनको लिन थाल्यो भने यसलाई हामीले, अनि त्यसलाई के गर्दिने भन्दा ठ्याक्क सबैलाई सम गर्ने।
Yes. So now write down a question. Suppose the median population of the age group. Suppose the median population of the age group (15 to 19) 15 to 19 years of Dhading years of Dhading was Years of Dhading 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 district. Dhading was okay, 3,10,000 3,10,000 3,10,000 in 2014 AD. In 2014 AD, full stop. Altogether 4,000. Altogether 4,000 persons died. Altogether 4,000 persons died during the 4,000, yes. yes 4,000 persons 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 died during the same year. During the same year, full stop. Find ASDR of that district. Find ASDR of that district. Find ASDR of that district. Okay, so do and complete and send me. सर मैले ASFR र TFR छैन. What? ASFR र TFR. के भयो ASFR र TFR को के भयो पठाइसक्यो ग्रुपमा हैन त्यो नोटै गरे छैन मैले. Why? आदि मात्र गरेछु के त्यही भएर. You will find In video? yes. Okay, so this was for today. Okay, we'll talk IMR, right, and U5CMR and MMR in our next class.